Otish.com. Learn anywhere, anytime. आज पनि म तपाईमा सदा चाहिँ उपस्थित भएको छु यहाँकी सहयात्री है। आज हामी तपाईलाई अर्को नयाँ च्याप्टर भने के हो भने प्रदेश नम्बर 1 को तपाईको चाहिँ के हो भन्नुहुन्छ भने भूमि व्यवस्था तपाईको कृषि तथा सहकारी मन्त्रालय, यसको संरचनाको बारेमा, यसको गतिविधिको बारेमा हामी व्यापक पढ्छौं साथीहरु। त्यही भएर ध्यान दिएर सुन्नु होला। यसलाई चाहिँ नोट बनाएर पढ्ने बानीको विकास गरौँ। म तपाईलाई टपिक लेख्छु, ठीक छ? भूमि व्यवस्था प्रदेश नम्बर 1 को है साथीहरु, ठीक छ? भूमि व्यवस्था कमा कृषि तथा तपाईको सहकारी मन्त्रालय प्रदेश नम्बर 1, ठीक छ? यहाँसम्म है। अब हेर्नुस् त यसमा के छ भन्नुहुन्छ भने थोरै अलिकति साथीले चाहिँ दिमाग लाउनु पर्ला है साथीहरु। यसमा अलिकति तपाईलाई जहाँसम्म लाग्छ मैले तपाईलाई के हो त भने यो च्याप्टरबाट ज्यान जाला एउटा क्वेशन 100% स्योर हो। यति पढे जानु होला, एउटा क्वेशन स्योर मिल्नेछ, ठीक छ? एउटा क्वेशन मिलाउने नमिलाउने तपाईमा डिपेन्ड हुन्छ है त, ठीक छ? हेर्नुस् त अब चाहिँ के हो त भन्नुहुन्छ भने तपाईलाई चाहिँ कहिलेकाहीँ यो प्रदेशको संरचना अथवा चाहिँ यो प्रदेशका इकाइहरू अथवा तपाईको चाहिँ संघीयता तपाईको लागू कुन संविधानबाट कहिले भन्न सोध्यो भने नेपालको संविधान 2072 बाट। पहिला यो कहिले पनि नबिर्सिनु, नेपालको संविधान 2072 अनुसार तपाईको संघ परिषद स्थानीय गरी 3 तह र तपाईको 7 प्रदेश सहितको संघीय संरचनाको व्यवस्था गरेको थियो। त्यो भएर के हो त भने 2072 बाट अनि सबै प्रदेशको चाहिँ के हो त भने यो संघीय संरचनामा ढाल्ने भनेर चाहिँ संविधानले चाहिँ एउटा चाहिँ कार्यान्वयनमा आएको भने साथीले सम्झिन पर्यो, ठीक छ? अब हेर्नुस् त तपाईलाई सोध्ने छ मिलाएर। अब यता हेर्नु होला, अस्थायी प्रदेश सदरमुकाम बुझ्नु भएको छ नि? अब यता हेर्नु होला, अस्थायी प्रदेश सदरमुकाम काम कहिले घोषणा बुझ्नु भएको छ नि? कहिले घोषणा भएको अलि ध्यान दिनु होला साथीहरु। घोषणा भएको भनेर सोध्यो भने त्यति बेला साथीले के गर्न पर्यो त भन्नुहुन्छ भने 2074 माघ तपाईको 24 गते तपाईलाई कहिलेकाहीँ सोधिन सक्छ साथीहरु। तपाईलाई के हो त भन्नुहुन्छ भने त्यति बेला तपाईको चाहिँ तपाईलाई त्यति बेला के भने देउवा सरकार थियो, तपाईको शेरबहादुर देउवा पालामा तपाईको चाहिँ अस्थायी तपाईको सदरमुकामहरु तोक्ने तपाईको चाहिँ निर्णय गरेको थियो। कहिले भनेर सोध्यो भने 2074 तपाईको माघ 24 गते चाहिँ अस्थायी तपाईको प्रदेश नम्बर 1 को कार्यालय तपाईको विराटनगरमा भन्ने तोकेको छ। यो सोच्छ साथीहरु, विचार गर्नु पर्यो है त, ठीक छ? त्यसपछि अर्को हेर्नुस् त अर्को चाहिँ भूमि व्यवस्था कमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत संगठन संरचना 2 तपाईलाई के हो त भन्नुहुन्छ भने तपाईले अब यता ध्यान दिनु होला। भूमि व्यवस्था है, बुझ्नु भएको छ नि? भूमि व्यवस्था कमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत, ठीक छ? रहने निकाय अथवा चाहिँ संरचना निकाय अथवा संरचना अनि कहिले स्वीकृत भएको हो भन्न सोच्छ। बुझ्नु भएको छ नि? कहिले भन्न सोध्यो, कहिले घोषणा गरियो चाहिँ तपाईको कहिले निर्णय गरियो? केन्द्रीय तपाईको संघीय मन्त्री परिषद है, फेरि साथीहरु प्रदेशले होइन, ठीक छ? कहिले भन्न सोध्यो भने त्यति बेला तपाईको चाहिँ 2075 3 महिना तपाईको चाहिँ 3 महिना 08 गते। बुझ्नु भएको छ नि? असार 8 गते के भएको छ त भन्नुहुन्छ भने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहने तपाईको सबै कार्यालयहरू अनि तपाईको मन्त्री परिषदले अथवा क्याबिनेटले कहिले स्वीकृत गरेको भनेर सोध्यो भने 2075 3 महिना 8 गते स्वीकृत गरेको भन्ने कुरा साथीले सम्झिनु पर्यो है त, ठीक छ? अब प्रदेश नम्बर 1 मा हेर्नुस्, तपाईलाई के हो त भन्नुहुन्छ भने तपाईलाई चाहिँ प्रदेश नम्बर 1 को प्रदेश नम्बर 1 को, ठीक छ? प्रदेश नम्बर 1 को तपाईको कृषि विकास र पशुपन्छी विकास निर्देशनालयको तपाईको चाहिँ उद्घाटन, बुझ्नु भएको छ नि? उद्घाटन कहिले भएको भन्न सोधिन सक्छ। बुझ्नु भएको छ नि? उद्घाटन कहिले भएको भन्न सोध्यो भने 2075
6 महिना 8 गते कहिले भनेर सोध्यो भने मुख्यमन्त्री शेरधन राई, मुख्यमन्त्री तपाईँको चाहिँ शेरधन राई। ठिक छ, शेरधन तपाईँले कहिलेकाहीँ सोधिन सक्छ हालको मुख्यमन्त्री कुन हो भनेर सोधिन सक्छ, त्यति बेला शेरधन राई भनेर यसरी हाल्नु पर्यो। ठिक छ, त्यो भएर प्रदेश नम्बर 1 को कृषि विकास र पशुपन्छी विकास निर्देशनालय उद्घाटन कहिले भएको भनेर सोध्यो भने 2075 6 महिना 8 गते। ठिक छ, कसले उद्घाटन भनेर सोध्यो भने शेरधन राई, मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेको भने साथीहरूले सम्झिनु पर्यो है त। ठिक छ, अनि अब लक्ष्य साथीहरूले ध्यान दिनु पर्यो है त। लक्ष्य म लक्ष्य लेख्दैछु। ठिक छ, अब हेर्नुहोस् त लक्ष्यमा के भन्यो त भन्नुहुन्छ भने निर्वाहमुखी कृषि प्रणालीलाई निर्वाहमुखी कृषि प्रणालीलाई यन्त्रीकरण, यो पढ्दैछु अलिक फरक छ, यन्त्रीकरण। ठिक छ, यन्त्रीकरण बजारीकरणको माध्यमबाट बजारीकरणको माध्यमबाट ठिक छ व्यवसाय एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी ठिक छ रूपान्तरण गरी दिगो कृषि विकासको लक्ष्य हासिल गरी दिगो कृषि विकासको लक्ष्य हासिल गरी जनताको जीवनस्तरमा सुधार ल्याउने। ठिक छ, जनताको जीवनस्तरमा सुधार ल्याउने। अब साथीहरूले यता ध्यान दिनुहोला, तपाईलाई के हो त भन्नुहुन्छ भने कृषि प्रदेश नम्बर 1 को प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको उद्देश्य तलका मध्ये कुन हो भनेर सोध्यो भने त्यति बेला निर्वाहमुखी कृषि प्रणालीलाई यन्त्रीकरण बजारीकरणको माध्यमबाट व्यवसाय एवं प्रतिस्पर्धात्मक कृषि प्रणाली रूपान्तरण गरी दिगो कृषि विकासको लक्ष्य हासिल गरी जनताको जीवनस्तरमा सुधार ल्याउने। ठिक छ है, अब यो क्वेसन यसरी सोध्यो भने उद्देश्य कुन हो, लक्ष्य कुन हो भनेर सोध्छ। तपाईँलाई उल्टोबाट सोध्यो भने कहिलेकाहीँ निर्वाहमुखी कृषि प्रणालीलाई यन्त्रीकरण र बजारीकरणको माध्यमबाट व्यवसायीकरण एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको लक्ष्य हासिल गरी जनताको जीवनस्तरमा सुधार ल्याउने। तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने कृषि तपाईँको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको के रहेको छ भनेर सोध्छ, त्यति बेला लक्ष्य उद्देश्य भनेर इत्यादि भनेर दिन्छ। त्यो भएर साथीहरूले यसलाई यसरी पनि पढ्नु पर्यो है त। ठिक छ, अब अर्को आयो साथीहरू चाहिँ यसको के हो त भन्नुहुन्छ भने यसको अब उद्देश्यको कुरा गरौँ है साथीहरू। उद्देश्य ठिक छ, उद्देश्य कतिवटा भनेर सोध्यो भने 3वटा। ठिक छ, उद्देश्य कतिवटा सोध्यो भने 3वटा। ठिक छ, के हुन् भनेर सोध्यो भने यता हेर्नु होला, कृषि उत्पादन बुझ्नु भएको छ नि, कृषिको उत्पादन तथा उत्पादकत्व बढाउने। ठिक छ, त्यसपछि अर्को के छ भन्नुहुन्छ भने व्यवसाय एवं प्रतिस्पर्धात्मक प्रतिस्पर्धात्मक बनाउने। त्यसपछि अर्को चाहिँ तपाईँको प्राकृतिक स्रोत वातावरण जैविक विविधताको संरक्षण सम्वर्धन र सदुपयोग गर्ने। अब थोरै यता ध्यान दिनु पर्यो साथीहरूलाई, तपाईलाई चाहिँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 को उद्देश्य तलका मध्ये कुन हो भनेर सोध्यो भने त्यति बेला साथीहरूले चाहिँ जस्तै क मा तपाईँको चाहिँ उत्पादन तथा उत्पादकत्व बढाउने, ख मा व्यवसाय एवं प्रतिस्पर्धात्मक बनाउने, त्यसपछि नि अर्को ग मा तपाईँको प्राकृतिक स्रोत वातावरण र जैव विविधताको संरक्षण सम्वर्धन सदुपयोग गर्ने र डी मा माथिका सबै दिन्छ, अल दिन्छ। त्यति बेला साथीहरूले अल डी मा हाल्नुपर्ने छ। ठिक छ,
यदि तपाईँलाई अल दिएन भने साथीहरूले प्रायोरिटी वाइज हान्नु होला अथवा प्राथमिकता वाइज हान्नु होला भने मैले तपाईँलाई बारम्बार भनिराखेको हुन्छु। जस्तै तपाईँलाई कमा तपाईँको कृषि उत्पादन एवं उत्पादकता चाहिँ बढाउने, कमा खमा तपाईँको चाहिँ व्यवसाय प्रतिस्पर्धा बनाउने, गमा तपाईँको प्राकृतिक स्रोत भन्ने र घमा एबिसी कुनै बाहिरको दियो भने त्यति बेला साथीहरूले तपाईँको चाहिँ कृषि उत्पादन एवं उत्पादकता बढाउने जे छ त्यो हान्न पर्यो साथीहरू। त्यो दिएको छैन 2 नम्बर हान्नु पर्यो, त्यो दिएको छैन 3 नम्बर। मैले पहिले सिकाएको छु डिआरडी नत्र ए दिएन भने बी, यो मैले पहिले सिकाएको छु अनि यसको तपाईँले युट्युबमा पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यो भएर साथीहरूले यसलाई यसरी हान्नु पर्यो त, ठिक छ। अब त्यसपछि अर्को यस्तो हुनुहुन्छ भने सङ्गठनात्मक संरचना साथीहरू। त्यो भने के हो भने प्रदेश अन्तर्गत चाहिँ तपाईँको सङ्गठनात्मक संरचना। यसबाट पनि तपाईँलाई बारम्बार सोध्छ, अस्ति बागमतीमा यही च्याप्टरबाट 2टा क्वेसन सोधेको छ, त्यो भएर अलिकति केयरफुल हुनुलाई त, ठिक छ। अब हेर्नुहोस् त सङ्गठनात्मक संरचना, सङ्गठनात्मक संरचना, ठिक छ। अब यता ध्यान दिनु होला, तपाईँको चाहिँ महाशाखा कति, महाशाखा भनेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् भनेर सोध्यो भने 6वटा महाशाखा साथीहरू, ठिक छ। के हुन् भनेर सोध्यो भने हेर्नुहोस् त के हुनु सोध्यो भने एकमा तपाईँको चाहिँ प्रशासन तथा सहकारी विकास महाशाखा, प्रशासन तथा सहकारी विकास महाशाखा, ठिक छ। त्यसपछि अर्को चाहिँ तपाईँ योजना तथा अनुगमन महाशाखा, योजना तथा अनुगमन महाशाखा, योजना तथा अनुगमन महाशाखा, ठिक छ। त्यसपछि अरू खाद्य सुरक्षा तथा कृषि व्यवसाय, खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखा, ठिक छ। अर्को पशुपन्छी विकास महाशाखा, अर्को चाहिँ तपाईँको चाहिँ भूमि व्यवस्था विकास महाशाखा, अर्को चाहिँ भूमि स्रोत नक्साङ्कन महाशाखा, भूमि स्रोत नक्साङ्कन महाशाखा, ठिक छ। अब थोरै साथीले यता ध्यान दिनु पर्ला। अब के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ कतिवटा बुझ्नु भएको छ भने कतिवटा चाहिँ तपाईँको चाहिँ महाशाखा रहेका छन्। तपाईँलाई चाहिँ प्रदेश भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् भनेर सोध्यो भने साथीहरूले त्यति बेला 6वटा महाशाखा रहेका छन् भनेर हान्नु पर्यो नम्बर 1। अर्को भने के हो त भन्नुहुन्छ भने तलका मध्ये कुन महाशाखा हो अथवा तलका मध्ये कुन कृषि भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत नपर्ने महाशाखा कुन हो, पर्ने महाशाखा कुन हो भनेर सोधिन सक्छ। यो 6वटा भन्दा बाहिरबाट आयो भने अरू पर्दैन भने साथीहरू सम्झिनु पर्यो। यो 6वटा चाहिँ यसको महाशाखा छ है त साथीहरू, ठिक छ। अब त्यसपछि अब अर्को के छ भन्नुहुन्छ भने अब यता ध्यान दिनु होला, प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय रहने कार्यालय, बुझ्नु भएको छ नि। यो महाशाखा हामी कन्टिन्यू संरचनामा छौँ। अब तपाईँ के हो त भने कार्यालयमा जाउँ है साथीहरू। अब कार्यालयमा के छ हेर्नुहोस् है साथीहरू, कार्यालयमा, ठिक छ। कार्यालयमा तपाईँ कतिवटा छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने प्रदेश भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 अन्तर्गत कतिवटा कार्यालय रहेका छन् भनेर सोध्यो भने त्यति बेला साथीहरूले 3वटा हान्ने, 3वटा कार्यालय रहेका छन् हान्ने, ठिक छ। अब 3वटा अन्तर्गत के हो भनेर सोध्यो भने तपाईँको कमा तपाईँको चाहिँ कृषि विकास निर्देशनालय एउटा, कृषि विकास निर्देशनालय एउटा, त्यसपछि अर्को चाहिँ 2मा चाहिँ तपाईँको पशुपन्छी विकास निर्देशनालय, त्यसपछि अर्को चाहिँ 3मा सहकारी प्रशिक्षालय, बुझ्नु भएको छ नि तपाईँहरूले, सहकारी प्रशिक्षालय गरेर तपाईँको चाहिँ 1, 2, 3वटा कार्यालय रहेका छन् है साथीहरू, 3वटा कार्यालय रहेका छन्, ठिक छ। अनि अब अर्को हेर्नुहोस् त, अब अर्को के छ भन्नुहुन्छ भने अब तपाईँलाई कहिले काहीँ सोधिन सक्छ साथीहरू, यो त तपाईँलाई के हो त भन्नुहुन्छ भने प्रदेश नम्बर 1 भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कतिवटा कार्यालय रहेका छन्, 3टा, एउटा के हो कृषि विकास, ठिक छ, अर्को पशुपन्छी विकास, अर्को सहकारी प्रशिक्षालय, ठिक छ। एउटा चाहिँ तपाईँलाई यसरी सोध्ने छ। अर्को भने के हो त भने तपाईँलाई उल्टो बाटो सोध्यो भने सहकारी प्रशिक्षालय कसको मातहतमा रहेको छ, पशुपन्छी विकास निर्देशनालय कसको मातहतमा रहेको छ, कृषि विकास निर्देशनालय कसको मातहतमा रहेको छ भनेर सोध्यो भने त्यति बेला प्रदेश भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालयको मातहतमा रहेको छ भन्ने कुरा साथीले बुझ्नु पर्यो है। अब अर्को हेर्नु साथीहरू, अब अर्को के छ भन्नुहुन्छ भने अब चाहिँ कृषि विकास निर्देशनालय अन्तर्गत, बुझ्नु भएको छ नि, तपाईँलाई चाहिँ कृषि विकास निर्देशनालय, तपाईँको चाहिँ निर्देशनालयलाई
अन्तर्गत कृषि विकास निर्देशनालय अन्तर्गत तपाईँ के हो त हुनुहुन्छ भने जम्मा कार्यालय कतिवटा रहेका छन् भनेर सोध्यो भने त्यति बेला 20 वटा जम्मा कार्यालय। बुझ्नु भएको छ नि? कृषि विकास निर्देशनालय प्रदेश नम्बर 1 अन्तर्गत कतिवटा कार्यालय रहेका छन् सोध्यो भने 20 वटा कार्यालय। ठिक छ। अब 20 वटा कार्यालय के हुन् साथीहरूले एकचोटि यता हेर्नु पर्यो है त। ठिक छ। अब चाहिँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र एकमा तपाईँको चाहिँ कृषि तपाईँको चाहिँ कृषि व्यवसाय प्रवर्धन कमा सहयोग कृषि सहयोग तथा तालिम केन्द्र कतिवटा भन्न सोध्यो भने 1 वटा। कहाँ छ भन्न सोध्यो भने साथीहरू कहाँ छ भन्न सोध्यो भने त्यति बेला चाहिँ झुम्काको सुनसरीको झुम्का आज तपाईँको चाहिँ कहाँ सुनसरीको झुम्का है साथीहरू। ठिक छ। त्यसपछि अब अर्को के छ भन्नुहुन्छ भने अर्को चाहिँ कृषि विकास निर्देशनालय अन्तर्गत ज्ञान केन्द्र। बुझ्नु भएको छ नि है साथीहरू? हेर्नुहोस् त कृषि विकास निर्देशनालय अन्तर्गत कतिवटा ज्ञान केन्द्र भन्न सोध्यो भने त्यति बेला साथीले 11 वटा ज्ञान केन्द्र। बुझ्नु भएको छ नि? 11 वटा ज्ञान केन्द्र रहेका छन् भन्ने कुरा साथीले सम्झिराख्नु पर्यो। ठिक छ। अनि बागवानी विकास फर्म अथवा बागवानी सिधै भनौँ म बागवानी तपाईँको चाहिँ केन्द्र कतिवटा भन्न सोध्यो भने प्रदेश तपाईँको चाहिँ कृषि विकास निर्देशनालय अन्तर्गत बागवानी फर्म कतिवटा अथवा बागवानी केन्द्र कतिवटा भन्न सोध्यो भने त्यति बेला 2 वटा हुने हान्न पर्यो। ठिक छ। त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने प्रयोगशाला। बुझ्नु भएको छ नि? प्रयोगशाला कतिवटा भन्न सोध्यो भने त्यति बेला साथीले 4 वटा प्रयोगशाला हान्नु पर्यो। ठिक छ। अर्को रेशम विकास कार्यालय कतिवटा भन्न सोध्यो। ठिक छ। रेशम विकास कार्यालय कतिवटा भन्न सोध्यो भने त्यति बेला साथीले के हो त भने 1 वटा हान्नु पर्यो। 1 वटा। ठिक छ। त्यसपछि अर्को रेशम प्रशोधन केन्द्र कतिवटा भन्न सोध्यो भने त्यति बेला 1 वटा। अब हेर्नुहोस् त 20 वटा पुग्छ पुग्दैन। मैले तपाईँलाई अगाडि के भनिसकेको छु त भन्नुहुन्छ भने एउटा तपाईँको चाहिँ तालिम केन्द्र, त्यसपछि अनि अर्को 11 वटा ज्ञान केन्द्र, 2 वटा बागवानी फर्म, 4 वटा प्रयोगशाला, त्यसपछि रेशमको चाहिँ एउटा र अर्को 1 वटा गरेर 2 वटा जम्मा कति भयो तपाईँको चाहिँ के हो भने 4 2 6 6 2 8 त्यसपछि 8 1 9 9 र 11 कतिवटा 20 वटा कार्यालय। प्रदेश नम्बर 1 को कृषि विकास निर्देशनालय अन्तर्गत कतिवटा कार्यालय सोध्यो भने 20 वटा। यसरी पनि तपाईँलाई सोध्छ एउटा क्वेसन। अर्को भने के हो त भन्नुहुन्छ भने ज्ञान केन्द्र कतिवटा छन्, बागवानी केन्द्र कतिवटा छन्, प्रयोगशाला कतिवटा छन्, रेशम विकास कार्यालय कतिवटा छन्, रेशम प्रशोधन केन्द्र कतिवटा छन्। यसरी पनि सोध्छ 2टा मोडेल। अर्को भने के हो त भन्नुहुन्छ भने तपाईँलाई बागवानी केन्द्र कसको माताहतमा रहेको छ, प्रयोगशाला कसको माताहतमा रहेको छ, रेशम विकास कार्यालय कसको माताहतमा रहेको छ, रेशम प्रशोधन केन्द्र कसको माताहतमा रहेको छ भने तपाईँले त्यति बेला कृषि विकास निर्देशनालय माताहतमा रहेको छ हान्नु पर्यो। मन्त्रालय माताहत होइन, मन्त्रालय माताहत 3टा कार्यालय हामीले पढिसक्यौँ। एउटा कृषि विकास निर्देशनालय, अर्को पशुपन्छी विकास निर्देशनालय, अर्को सहकारी प्रशिक्षण कार्यालय। 3टा चाहिँ तपाईँ के हो त भन्नुहुन्छ भने प्रदेश तपाईँको चाहिँ के हो त भने प्रदेश भूमि व्यवस्थापनमा कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हो भने कृषि विकास निर्देशनालय मैले अहिले जति लेखाएँ यो पनि हो साथीहरूले यसलाई यसरी बुझिराख्नु पर्यो है त। ठिक छ। अब तपाईँले अब यही तरिकाले पढ्न पर्यो साथीहरू। अब यही तरिकाले तपाईँले पढ्न पर्यो। तपाईँलाई कहिलेकाहीँ कसरी पनि सोधिन सक्छ भन्नुहुन्छ भने तपाईँलाई रेशम विकास फर्म कतिवटा भनेर सोध्यो, सर्ट फर्ममा तपाईँलाई रेशम विकास फर्म कतिवटा भनेर सोध्यो भने 2 वटा हान्न पर्यो साथीहरू। यसरी है त। फेरि अनि तालिम केन्द्र प्रदेश नम्बर 1 मा तालिम केन्द्र कतिवटा भनेर सोध्यो भने सिधै त्यति बेला 1 वटा। यो भन्न खोजेको माथि मैले अगाडि पढाएको त्यो तालिम केन्द्र भन्न खोजेको। तपाईँले यसलाई पनि साथीहरूले यही तरिकाले पढ्न पर्यो है त। ठिक छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने अर्को जस्तै कुन कार्यालय कहाँ छ भने पनि सोध्छ है साथीहरू। अलिकति विचार गर्नुलाई कुन कार्यालय कहाँ रहेको छ, कहाँ अवस्थित छ भनेर पनि सोध्छ। त्यो भएर साथीले यसलाई विचार गर्नुपर्ने। अब हेर्नुहोस् त रेशम विकास कार्यालय कहाँ छ भनेर सोध्यो। हेर्नुहोस् क्वेसन सोध्छ यसबाट रेशम तपाईँको चाहिँ रेशम विकास कार्यालय कहाँ छ भनेर सोध्यो भने त्यति बेला धनकुटा कहाँ भनेर सोध्यो भने धनकुटा। ठिक छ। अर्को बागवानी केन्द्र कहाँ भनेर सोध्यो भने बुझ्नु भएको छ नि? मैले त बागवानी केन्द्र 2 वटा भनेको थिएँ। 2 वटा कहाँ भनेर सोध्यो भने त्यति बेला जौबारी तपाईँको इलाम अनि इलामको जौबारी भन्न खोजेको र त्यसपछि अर्को चाहिँ सोलुखुम्बुको फाल्पो। बुझ्नु भएको छ नि? सोलुखुम्बुको तपाईँको अनि सोलुखुम्बुको तपाईँको फाल्पो। बुझ्नु भएको छ नि? फाल्पो हो। यो 2 ठाउँमा तपाईँको चाहिँ बागवानी केन्द्र छन् है त साथीहरू। यो 2 ठाउँमा। ठिक छ। त्यसपछि अर्को रेशम प्रशोधन केन्द्र। बुझ्नु भएको छ नि? रेशम प्रशोधन केन्द्र कतिवटा के अरे कहाँ भनेर सोध्यो भने त्यति बेला इटहरी तपाईँको चाहिँ सुनसरी। बुझ्नु भएको छ नि? यो ठाउँमा रहेको छ भन्ने कुरा साथीले सम्झिन पर्यो। ठिक छ। त्यसपछि अर्को माटो तथा मल परीक्षण प्रयोगशाला कहाँ? हेर्नुहोस् है साथीहरू, माटो तथा
मल परीक्षण प्रयोगशाला कतिवटा भन्न सोध्यो भने के अरे कहाँ भन्न सोध्यो भने तपाईँको चाहिँ झापाको सुरुङ। मैले तपाईँलाई कहाँ के भनेको थिएँ त भन्नुहुन्छ भने 4वटा प्रयोगशाला भनेको थिएँ। एउटा प्रयोगशाला माटो तथा मल परीक्षण प्रयोगशाला कहाँ भन्न सोध्यो भने झापाको तपाईँको सुरुङ, ठिक छ। त्यसपछि अर्को कहाँ भन्न सोध्यो भने बुझ्नु भएको छ नि, अर्को चाहिँ कहाँ भन्न सोध्यो भने तपाईँको झुम्का सुनसरी, बुझ्नु भएको छ नि, झुम्का तपाईँको चाहिँ सुनसरी, झुम्का तपाईँको सुनसरी, ठिक छ। माटो तथा मल परीक्षण प्रयोगशाला कतिवटा भनेर सोधिन सक्छ, 2वटा कहाँ भन्न सोध्यो भने झापा सुनसरी तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ झापा सुरुङ, त्यसपछि झुम्का तपाईँको सुनसरी, है त, ठिक छ। अर्को बाली संरक्षण प्रयोगशाला कहाँ रहेको छ भनेर सोध्यो भने विराटनगर, बुझ्नु भएको छ नि, तपाईँले चाहिँ बाली संरक्षण प्रयोगशाला कहाँ रहेको छ भनेर सोध्यो भने विराटनगर, ठिक छ। कतिवटा भनेर सोध्यो भने 1वटा, है त साथीहरू, ठिक छ। अर्को बिउबिजन प्रयोगशाला कहाँ भनेर सोध्यो भने बिउबिजन प्रयोगशाला कहाँ भन्न सोध्यो भने त्यति बेला झुम्का सुनसरी भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ कृषि विकास निर्देशालय अन्तर्गत चाहिँ बिउबिजन प्रयोगशाला रहेको छ भन्ने कुरा साथीहरूले यसबाट चाहिँ पुष्टि गर्नु पर्यो, है त, ठिक छ। अब अर्को आयो साथीहरू ज्ञान केन्द्रको कुराहरू। ज्ञान केन्द्रबाट पनि तपाईँलाई बारम्बार सोध्छ है साथीहरू, विचार गर्नलाई ज्ञान केन्द्रबाट हेर्नुहोस् त। तपाईँलाई मैले अगाडि पढाइसकेको छु ज्ञान केन्द्र कतिवटा भनेको छु। ज्ञान केन्द्र कतिवटा भन्न सोध्यो भने 11वटा, हानिहाल्यो, समस्या छैन, ठिक छ। अब तपाईँलाई के हो त भन्नुहुन्छ भने कहाँ ज्ञान केन्द्र छन् भनेर कहिले काहीँ सोध्यो भने कहाँ ज्ञान केन्द्र सोध्यो भने तपाईँको इलाममा, बुझ्नु भएको छ नि, एउटा तपाईँको इलाममा ज्ञान केन्द्र छ, ठिक छ। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ 2मा तपाईँको 5 थरमा, ठिक छ। अर्को तपाईँको 3मा के हो त भने धनकुटा, ठिक छ। अर्को तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने मोरङ। त्यसपछि अर्को तपाईँको कहाँ भन्न सोध्यो भने खोटाङ, ठिक छ। अर्को तपाईँको कहाँ भन्न सोध्यो भने ओखलढुङ्गा। त्यसपछि अर्को चाहिँ तपाईँको सङ्खुवा सभा। त्यसपछि अर्को सोलुखुम्बु, ठिक छ। अर्को उदयपुर र त्यसपछि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने झापा र अर्को चाहिँ भोजपुर, बुझ्नु भएको छ नि। 11वटा जिल्लामा तपाईँको के हो त भने ज्ञान केन्द्र छ। कुन ठाउँमा छैन भनेर सोध्यो भने अब यो 11भन्दा अरू आयो भने छैन भने हानिहाल्नुहुन्छ। कुन ठाउँमा छ भनेर सोध्यो भने यही भित्रबाट आउँछ साथीहरू। यसलाई पनि तपाईँले यस्तै तरिकाले पढ्नुभयो भने यहाँलाई सहज हुन्छ। आजलाई यति गरौँ। यो प्रदेश अन्तर्गत के हो त भन्नुहुन्छ भने प्रदेश अन्तर्गत के हो त भने कृषि विकास निर्देशनालयबाट आयो भने तपाईँलाई यति आउँछ, यसलाई घोकेर जानु होला। अनि पशुपन्छी विकास निर्देशनालयको बारेमा हामी अर्को दिन पढ्नेछौँ। आजलाई बिदा गरौँ, छुट्यौँ, नमस्ते।